यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। सुश्री भद्रकुमारी घले नमस्कार। पुराना राजनीतिक अगुवा हुनुहुन्छ भद्रकुमारी घलेको, लामो राजनीतिक इतिहास पनि छ। 25 वर्ष उहाँले राष्ट्रिय पञ्चायतको सदस्यको रूपमा जिम्मेवारी निर्वाह गर्नुभयो। राज्य मन्त्री पनि उहाँ पञ्चायत कालमा हुनुभयो। उहाँको घटना राजनीतिक इतिहास हेर्दाखेरि आमा स्वयं पञ्चायत कालभरि प्रधान पञ्चको रूपमा सिन्धुली जिल्लामा त्यसरी उहाँले प्रधान पञ्चको रूपमा भूमिका पनि निर्वाह गर्नुभएको त्यस्तो देखिन्छ। भद्रकुमारी घले सिन्धुलीबाट निरन्तर 25 वर्ष अर्थात् एक अवधि 5 वर्षको हुन्थ्यो। यसरी हेर्दाखेरि 5 पटक उहाँ राष्ट्रिय पञ्चायत सदस्य हुनुभयो। राज्य मन्त्रीको जिम्मेवारी, भद्रकुमारी घलेको अरू पृष्ठभूमि पनि छ। उहाँ गान्धीका, महात्मा गान्धीका अनुयायी पनि हुनुहुन्छ। नर्सको रूपमा उहाँले जिम्मेवारी पनि निर्वाह गर्नुभएको छ। उहाँका निबन्धहरू, कविताहरू समेत गरेर 141 प्रकाशित छन् भद्रकुमारी घलेका। उहाँ चित्रकलामा पनि पारङ्गत हुनुहुन्छ। उहाँहरूले विभिन्न चित्रहरू कोर्नु भएको छ। 89 वर्षको हुनुभयो। अबको 6 महिनापछि उहाँ 90 वर्षमा पदार्पण गर्नुहुन्छ। मलाई खुसी पनि लागिरहेको छ, 90 वर्ष पुग्न 6 महिना बाँकी भएको भद्रकुमारी घलेसँग यो कोरोना भाइरस, यति मानिसहरू यति आतंकित छन्, डराएका छन्, यस्तो अवस्थामा पनि मैले अनुरोध गर्दा उहाँले म आउँछु, म कुरा राख्छु भन्ने त्यो साहस र हिम्मत देखाउनुभयो। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब म कसरी सुरु गर्न चाहेँ भने 89 वर्षको हुनुहुन्छ, 6 महिनापछि 90 प्रवेश गर्दै हुनुहुन्छ। जीवनका उकाली ओह्राली, आफ्ना अनुभवहरू के ठान्नुहुन्छ त? यो जीवनको जो उत्तरार्ध काल छ, 89-90 वर्ष भनेको उत्तरार्ध कालकै रूपमा हामी त्यसरी व्यक्त गर्ने प्रयास गर्छौँ। भलै तपाईँको आमा 103 वर्ष, भक्तकुमारी घले 103 वर्षसम्म उहाँ यो धरतीमा रहनुभएछ हगि। यो बुढ्यौली जो उमेर भन्छ नि हगि, यस्तो बेलामा कस्तो सोच आउँछ? मैले यहीँबाट सुरु गरेँ। म राजनीतिक विषय, समाजको अहिलेको अवस्था, विगतको तपाईँको अनुभव त म आम दर्शकलाई, जो लाखौँ दर्शक हेरिरहनु भएको छ उहाँहरूलाई सेयर गर्छु नै, तर यो जीवनको उत्तरार्ध कालमा कस्तो सोचिँदो रहेछ? किनभने तपाईँ एउटा सुश्री हिम्मतिलो महिला। यो बुढेसकाल भनेको साह्रै साह्रो, साह्रै गाह्रो, साह्रै घाँडो हुँदो रहेछ। जुरुको उठ्नु पनि नसक्ने, थचक्क बस्नु पनि नसक्ने, यसोको फुर्क गएर त्यहाँ त उठेर त्यो सामान यहाँ गरौँ भन्नु पनि नसक्ने। र अघि मैले तपाईँलाई भने कुरा सुरु गरेँ बिर्सिहाल्यो पुछर चाहिँ, टाउको चाहिँ याद छ, पुछर बिर्सिन्छ, अब स्मरण घट्दै घट्दै जान्छ, जाँदो रहेछ। कसरी बिर्सिने भने, अब राष्ट्रकविको नामै बिर्सनु हुन्छ त, कहिलेकाहीँ लेख्दाखेरि उहाँको नाम बिर्सिन्छु अनि ठाउँ राख्छु, जुन बेलामा याद आउँछ नि त्यो बेलामा भर्छु भनेदेखि बुढेसकाल त्यति मन चाहिँ परेको होइन। तर अहिले म बुढेसकाल भएपछि, अहिले एक महिना जति भयो मैले भद्रकुमारीको सेवा सदन आफ्ना यो साम्री घले गुठीलाई जिम्मा लगाइदिएको। एउटा जर्नल रिटायर भयो, हाम्रै खानदानी 13 दिने दाजुभाइ, जो कि टुँडीखेल सम्याउने, ती हजुरिया कर्नेलका नाति दीपक घले, अनिखेरि ती दीपक घलेलाई अहिले जिम्मा लगाएछु, राम्रोसँग काम गरिरहेछ, घले घलेहरू छन् त्यहाँ, भद्रकुमारी घले सेवा सदन, त्यसको तपाईँलाई चिन्ता छँदैछ यो उमेरको उत्तरार्ध कालमा, झन् बढी चिन्ता त जिम्मा लगाइदिनु भयो, आफूले हेर्न नसकिने भयो भनेर। त उमेर छँदै एउटा मानिसले नि के चिजको जो गर्नु पर्दो रहेछ भन्ने तपाईँलाई लाग्यो?
किनभने बुढ्यौली उमेर बडा अप्ठ्यारो रहेछ भन्नुभयो नि, जुन तपाईँलाई महसुस भयो। उमेर छँदै, जवानी छँदै, तागत छँदै चाहिँ के ख्याल गर्नुपर्ने रहेछ हरेक मानव जातिले? अब तपाईँको कपाल कठ्याङ्रे भइसकेछ, अब तपाईँले एक रुपियाँ हातमा आयो भने सय कडा कति राख्ने? पाँच पैसा त राख्नुहुन्छ नि, पाँच पैसा त तपाईँको केही काम छैन। एक रुपियाँ कहीँबाट यसो आयो भने पाँच पैसा चाहिँ खुद्रुकमा यो बुढेसकाललाई भनेर राख्नु पर्दो रहेछ। अब के गर्ने? हेर्नुहोस् भाइ, अहिले आफ्नै मान्छेलाई दिएको पैसा त के होला भन्छु। मेरो सगे ठुली आमाको छो नाति, मेरो सगे मामा कि नातिनी बिहा गरेको त्यो भदाले अलिकति पैसा चलाएको, अब अलि पैसा उल्लो खुल्लो भएको बेलामा अहिले ब्याज दिइरहनु साउचाइ खानु तिमीहरू नै भनेका थिएँ। अब अहिले मलाई पैसाको फेटे फेटे पऱ्यो, बाबु देऊ न पैसा भन्दाखेरि लु पुलिस लाउँछस् कि जे जे लाउँछस् लाउ। अब उसको सासूको सिफारिसमा मैले दिएको, उसको सासू मेरो सगे कान्छा बाकी छोरी, उसको सासूको सिफारिसमा दिएको पैसा अहिले के भन्छ भने पुलिस ल्यायो नि ला, जब पुलिस ल्यायो यहाँ खोले खाइरहेको छु, पुलिस ल्यायो भने भात खानु पाउला पो भन्छ। हेर्नुहोस् त हजुर, भने यस कारणले जो गर्नुपर्छ लागि बस बुढेसकालको लागि एउटा जो चाहिँ हामीले पहिले, मैले जो गर्दा गर्दै म बिग्रेँ, मलाई त थाहा थियो नि यस्तो दिन आउँछ भनेर। जो गर्दा गर्दै त्यति बिग्रिएको त छैन। अब अहिले हजुरको लाख सवा लाख रुपियाँ त्यो भद्रकुमारी घले सेवा सदनको भाडा आउँछ, सकभर त्यो नखाउँ भन्ने मेरो धारणा। त्यो चाहिँ त्यही सेवा सदनले अरू प्रयोजनको लागि सामाजिक गतिविधिमा खर्च गर्ने गर्छ, आफ्ना लागि खर्च नगर्ने। तपाईँले त्यहाँ बिजुली भयो, पानी भयो, स्टाफ खर्चहरू भए सबै त्यो बल्ल एक डेढ वर्षदेखि स्वावलम्बी बनायो संस्थालाई, र अहिले स्वावलम्बी छ संस्था। अब अहिले केटाहरू गएको छन्, फुर्ती फार्ती झिक्दैछन्, ठिकै छ। त्यो जुन जमिन छ नि त्यसमाथि नजर त लागेन यो पछिल्लो अवस्थामा? जमिन खाली देख्यो कि त कब्जा गर्ने चलन छ, 46 पछि त यो खाली जमिनै काहीँ बाँकी रहँदैन भने 2022 सालमा, 2022 साल भनेको त बहत्तर 74 वर्ष पहिलेको कुरो, अनि 74 होइन 75 वर्षको पहिलेको कुरो। त्यो बेलामा राजा महेन्द्रको इच्छा भयो कि पशुपालन गर्नु पर्यो, मलाई पनि लागिरहेको थियो पिछडेको जाति, पिछडेको वर्ग, पिछडेको क्षेत्र, आर्थिक स्थितिमा पिछडेका परिवारका नानीहरूलाई, अनि म्याट्रिक पछि जसले पढाउन सक्दैन त्यसलाई म पढाउँछु भनेर मैले दोइगोलामा एउटा ज्यापूसँग, यो कसको जमिन हो भने, यो मेरो जमिन हो, मैले खेती लगाइरहेको छु भने मलाई केही वर्ष भाडामा दिन्छौ बाबु भन्दा दिन्छु भने, ल भन्यो, सस्तैमा दियो, एक रोपनि 2,000-3,000 भाडामा दियो। अनि मैले त्यहाँ त अब 5,000 कुखुरा पालेँ, 5,000 बङ्गुर पालेँ, 5,000 माछा पालेँ, 40 गाई पालेँ, महिनाको 15 बोरा खाने चामलमा खाने मान्छे पालेँ भने त्यो त उकुर माथि तुकुर भएन त। अब घर बनाउँदै गएँ, तल बङ्गुर माथि कुखुरा, त्यस्तो गरेर अब रेसन र पास गर्ने बेलामा जान्छु त त्यो जग्गा, मैले लिएको जग्गाको त लाल फुर्जै छैन। तर पञ्चायती व्यवस्था राजाको छत्र छायामा एउटा माननीयहरूको मान थियो, सम्मान थियो कुनै पनि कर्मचारीलाई, त्योलाई लिएर म सिधै मालपोत अधिकृत कहाँ गएँ, र यस्तो यस्तो समस्या पऱ्यो के गर्नु भनेपछि, अनि उहाँले के भन्नुभयो भने, के गरौँ भने लाल पूर्जा भएको केही जमिन ल्याउँ, अनि यसलाई पनि त्यसैमा मिसाउँ, यसैको छेउमा यसको जमिन होला नि भन्दा छ भन्यो। अनिखेरि 2, 3, 4 कित्ता र 1 अलिकति हिस्सा चाहिँ र मैले कमाएको, 5 कित्ता चाहिँ को चाहिँ उसलाई लाल पूर्जा रहेछ, त्यो लाल पूर्जा चौहदीभित्र पारेर रेसन पास गरेँ। किन्नुभयो तपाईँले? किनेँ मैले, रेसन त पास गरेँ, रेसन त पास गरेर अब बाबुरामजीको पालोमा, अनि मैले निवेदन दिएँ मेरा छुट जग्गा नापी मालपोतबाट नपाइपाऊ। बाबुराम भने भट्टराई माओवादी, तत्कालीन माओवादीका प्रधानमन्त्री, प्रधानमन्त्री उहाँले अनिखेरि आदेश गरिदिनु भयो र नापी आए, नाप गरे, नाप जाँच गरी ऊ गरिकन सबै छुट जग्गा निकालिदियो। निकालेर फाइल बनाइसकेपछि मालपोत अधिकृतले के भन्यो भने,
अब तपाईको नेपाल सरकारको नीति बनेपछि तपाईले लाल पुर्जा पाउनुहुन्छ, ढुक्क भएर बस्नुस् भनेर म ढुक्क भएर बसे। राजा महेन्द्रले पहिलो माननीयहरू बोलाएपछि एउटा महिलै महिलाको एउटा सेमिनार गर्न सक्छ कि सक्दैन यो महिलाहरूले भनेर भन्यो। अनि प्रिन्सेस शाहले मलाई सोधिन्, महिलै महिलाको एउटा राष्ट्रिय स्तरको सेमिनार गर्न सक्छ माननीय भन, किन नसक्नु, पैसा पो चाहियो त, आउने जाने खर्च खाने खर्च दिनु हो भने त राष्ट्रिय स्तरको त बरु सम्हाल्नुलाई गाह्रो होला, एक सय एक महिलाहरू छन् भन्ने कुरा भनेर भनेपछि लु बोलाऊ भनेर कमल शाहलाई अघि राखेर लु जे जे उहाँले भन्नुहुन्छ मान्यले भन्नुहुन्छ त्यो गर्ने खर्च गर्ने लो महिला सेमिनार छिटोभन्दा छिटो गर्नु पऱ्यो भनेर। अनि हामीलाई के थियो र 75 जिल्लाको सिडिओलाई बजा 75 जिल्लाको एसपीलाई टेलिफोन गरेपछि ल आउने जाने खर्च पाउँछ भनेर तुरुन्त यहाँ यति गतेभित्र पठाइदिउँ सोधेँ। पहिले सबभन्दा दुर्गम क्षेत्रको कति दिनमा आइपुग्छ त्यो अनुसारले अनि हामीले सेमिनार राखे। त्यो बेलामा एउटी शान्ति चौधरी भन्ने त्यो बेलामा त्यो मान्छे 12-13 वर्षकी थियो होला, यस्तो जोरदारले भाषण गरी अनि उसलाई क्यान्सर हुँदा पनि मैले उसलाई म मेरो संस्थाले पुरस्कारहरू दिन्छन् अलिकति मैले अलिकति पैसा राखेर पुरस्कारहरू बाँड्छु उसलाई मैले अनि तपाईँ किन उहाँ दक्षिणकाली बस्नुभएको भनेको त अनि के भनिन् भने के गर्ने दक्षिणकाली बस्ने पैसाले मलाई आउनु जानु खानु त्यहाँ भाडा तिर्नु पुग्छ, यहाँ त यहाँको भाडाले मलाई केही गर्नु पुग्दैन, न खानु पुग्छ न कहीँ जानु पुग्छ न यस कारणले त्यसो भए मेरो संस्थामा बस्नुहोस् त तपाईँ भनेर मैले महिनाको 5,000 पनि दिएँ, ती मान्छेलाई बस्ने पनि दिएँ। आएको एक महिना भएको छैन उजुर गरिहालिछ उनले र अनि सिन्धुलीकै एकजना मगर भाइ त्यो एक नम्बर मैले छोडेको सुकुम्बासी टोलमा उनीहरूलाई बसोबास गर भनेर उनीहरूलाई राखेको हो। मैले चाहिँ त्यो चौहदी जो रिसेन्ट पास भएको चौहदी छ त्यो चौहदीभन्दा बाहिर गइनँ, गए भए जति भने नि ठाउँ थियो खाली थियो खाली थियो, म गइनँ त्यही चौहदीभित्र मात्रै बसेँ र अहिले त्यो मुद्दा चलिरहेको छ त्यसको। भन्छ आफ्नै मानिस दुश्मन हुन्छन्, मतलब यो कलियुग जस्तो भयो मान्छे कस्तो यो मध्य कलियुगमा हजुर कस्तो छ भने हाम्रो धर्मशास्त्रले भन्छ के भने मध्य कलियुग भएपछि गाईले गु खान्छ बाहुनले रक्सी खान्छ भनेर भन्थे। यो के हो भन्दा म त त्यो धोबी खोलामा बसेको बेलामा गु देख्नु नहुने गाई त यत्रो मुख बाहेर दौडने अनि खेरि बाहुनहरू अहिले सबभन्दा रक्सी खाने कोही छन् भने बाहुनै छ, बरु मतवाली खान छोडिसके भनेदेखि लोक्ने मान्छेले आई मान्छेको फेसन यसो काजल साजल लाउने जुङ्गा सुङ्गा मठार्ने यसो गर्छ आई मान्छेले लोक्ने मान्छेको पोसा सबै यो मध्य उल्टो गतिमा चल्दैछ। अहिले मलाई के लाग्छ भने कुनै पनि युग परिवर्तन गर्दाखेरि ठुल्ठुलो घटनाहरू भएका छन्, रामायणका युद्ध भए महाभारतका युद्ध भए फर्स्ट वर्ल्ड वार भयो सेकेन्ड वर्ल्ड वार गए 90 सालको भुइँचालो गए त एउटा युग परिवर्तन भएको छ। मलाई पनि के लाग्छ भने यो कोरोनाले कलङ्की युग सुरु गर्छ होला, अर्को युगमा प्रवेश गराउँछ, उथल पुथल हुन्छ भन्ने तपाईँलाई लाग्छ? अँ, म मेरो आत्मामा त्यस्तो लाग्छ, मैले ध्रुवजना त्यही लेख्छु अब कलङ्की युग आउँछ भनेर। अनि तपाईँ जुन अहिले बडा हँसमुख पनि हुनुहुन्छ, 89 वर्षको खरासिली देखिनुहुन्छ, कता कता तपाईँको आफ्नो जीवनमा यसलाई अन्यथा नठान्नु होला? अवश्य ठान्दिनँ, किनभने राजनीति पनि गरियो, घर जम भन्छ नि, बिहाबारी गरिएन, 89 वर्षको भइयो, अब यी टेको लाउनु पर्ने, कसैले सरसहयोग गर्नुपर्ने, अर्को को भरमा पर्नुपर्ने, आफन्तलाई दिँदा पनि आफन्तबाट नहुने, काहीँ न काहीँ घर जम गरेको भए हेर्ने आफ्नै को कोही हुन्थे कि भन्ने कता कता महसुस पनि हुँदो रहेछ कि के हुँदो रहेछ? नहुँदो रहेछ, हुँदैन। अहिले म हेरेर बिहा गरेको मान्छेहरूको झन्झट देखेर फेरि ती छोराछोरीले माया नगर्ने, मेरा आफन्तले मलाई माया गरेन भनेदेखि त्यस्ता मैले देखिरहेको छु। आफ्नै छोराले हेरेको छैन बाबुलाई, आफ्नै छोराले हेरेको छैन आमालाई, उहाँ आमालाई उसमा बुढेस काल बुढाबुढीलाई राख्ने ठाउँमा ल्याएर छोडेर गएको छ आश्रममा, वृद्ध आश्रममा
अब आमा चाहिँ हुनुहुन्छ कठै बिचारा के खायो होला मेरो छोराले अझै अझै त्यो छोराकै पिर्छ आमालाई छोरालाई चाहिँ छोराछोरीलाई त्यस्तो सबै हुँदैन यो सबै हेरेर मलाई कति पनि मैले जो गरेँ भाइ आफूले सबै कमाएको सबै त्यही भद्रकुमारी घले सेवा सदनमा लगाएँ त्यहाँ सहकारी सञ्चालन गर्ने ठाउँ छ बनाएको छु त्यसपछिबाट उपभोक्ता सहकारी छ त्यसपछिबाट आर्ट ग्यालेरी चित्र बनाउँछु मैले मेरा चित्र धेरै विदेशीले पत्याउँथे मेरो मर्तेलको काजल रातो माटो निर यस्तोले छ तपाईँहरूले हेर्नुपर्छ गएर अनि त्यो थियो सबै आर्ट ग्यालेरी छ सङ्ग्रहालय छ मेरो घरमा सबै मैले ल्याएको सबै तपाईँहरू जस्तोले सबैले मान सम्मान कदरपत्र आदि दिएको सबै लगेर सङ्ग्रहालयमा सजाएको छु पुस्तकालय छन् मैले पुस्तक किनेको यसो मन लागेको चाहिँ किनेको त्यस्तै गरिकन एउटा पुस्तकालय नै भयो अनि त्यसको तल चाहिँ र डाक्टर शेखर मेरा दिदीको ज्वाइँ उहाँले अलिकति पैसा दिनुभयो अनि मैले भने लो वाचनालय बनाइदिने एउटा कोठा रङ्गरोपण गरिवरी त्यो वाचनालय बनाइदिएको छु भने गुम्बा छन् तिनै वृद्ध आश्रम छन् तिनै योगा गर्छन् गृहिणी शिक्षा तिनै सञ्चालन गराएका छन् हाम्रै सिन्धुलीकै एउटै थापाकी छोरीले नेत्र कुमारी थापाले त भद्रकुमारी घले सेवा सदनमै ती सबै काम हुन्छ अनि अब जुन अवस्थामा तपाईँ हुनुहुन्छ नि अहिले 89 वर्ष 6 महिनापछि 90 वर्षमा तपाईँ प्रवेश गर्नुहुन्छ यो अहिलेको समग्र स्थिति हेर्दा तपाईँलाई किनभने हिजोका दिनमा तपाईँ राज्य मन्त्री पनि हुनुभयो पञ्चायतकालमा 25 वर्ष राष्ट्रिय पञ्चायत सदस्यको जिम्मेवारी तपाईँले निर्वाह गर्नुभयो त्यस बेलाको अवस्था अहिलेको अवस्था तुलना गर्दा कस्तो महसुस हुन्छ तपाईँ त्यो बेलाको अवस्था तपाईँले देख्यो भने घोग्राउने अवस्था ऊ हामीले आफैले जोस जाँगर झिकेर माननीयलाई घोग्राउने त भन्नु सक्यौँ भने सक्यो नभए त अहिले तपाईँले जो मान सम्मान गरेर यहाँ लिएर आउनुभयो मलाई यत्रो मायाले तपाईँले गरेको छ तपाईँको ड्राइभरले कति जतनसँगले लिएर आए लिफ्ट बाटो माथि उतारे यो मान सम्मान त्यो बेलामा पाइन्थ्यो कहाँ पाऊ कस्तो थियो त्यो आहा त्यो बेलामा त कुस्ती खेल्नुपर्ने जोसँग पनि राजैसँग पनि कुस्ती खेलेर मान सम्मान पाउने हो भने त्यस्तो अवस्थाबाट अहिले बुढेसकालमा त सबैले मान गरेका छन् सबैले अहिले एक्लै भए बोजू नातिनी मात्रै घरमा जहाँ सातवटी बुढी पालेका 30-35 जना विद्यार्थी पालेको घरमा म एक्लै भएँ एक्लै भएपछि अनि भाडा दिएँ 2 कोठा 6 रुपियाँमा सेपरेट बाथरुम पाइखाना भएको कोठा 6 रुपियाँमा भाडा दिएको छु अनि कस्ती आफ्नै जनकपुरका रहेछन् कस्ती छैन भने यसो मिठो चोखो केही बनायो भने थपक्क मलाई तुर्क्याइदिन्छ त्यहाँ बहिनीको छोरा बुहारीहरू बस्या छ मैले आफन्ताका अघि भने तापनि सबैजना त्यस्ता हुँदैन ती बहिनीका छोरा बुहारीले कहिले कसले च्याउ पकायो भने पठाइदिन्छन् म माछा मासु चाहिँ खान्न पहिले सात्विक भोजन पहिले गान्धी आश्रममा बस्दा पनि छोडेको टिभी मलाई 2-3 चोटि दोहोरियो ट्युबरक्लोसिस रोग अब यो जसरी त्यो टिभी जुन बेलामा सुरु सुरुमा आएको थियो नि त्यो बेलामा नेपालीहरू कति डराउँथ्यो अहिले कोही डराउँछ दुवै डराउँछ त्यस्तै यो कोरोना भाइरस पनि हो म त मैले त 2-3 वटा आर्टिकल लेखिसकेँ अब यो कोरोना भाइरसलाई व्यक्तिगत उस लकडाउनमा जानुपर्छ हामीले व्यक्तिले आफूले लकडाउन गर्ने मैले अब यहाँ तपाईँ कहाँ आउँदाखेरि पन्जा लाएर आएँ मास्क लाएर आएँ ऊ भाइले मलाई यसो यहाँ लाउने थियो यसो यसो लाएँ बस अब यता गएपछि आफै हात खुट्टा धुने ओर्ने सफा सुग्घर हुने टक्क आफै गर यो त्यसै यो कोरोना भाइरस केही चिज होइन त्यही टिबी जस्तो पचाउँछ त्यही कुष्ठरोग जस्तो पचाउँछ त्यही ठेउला जस्तो पचाउने रोग हो त्यही मलेरिया पचाउन सक्ने पचाउँछन् पचाउन नसक्ने जान्छन् जिन्दगी यस्तै हो अनि यो तपाईँको जो एकल जीवन जुन छ नि त्यो गुरुङहरू यस्ता सवालमा अलिकति क्षेत्री बाहुनहरूको भन्दा आफ्नै स्वजनहरूमा पनि मामा फुपू चेलाहरू बिहाबारी पनि हुने चलन छ गुरुङहरूको कसैले माग्नै नआएर कि
तपाईलाई इच्छा नै नभएर कि के भयो किनभने नयाँ पुस्ताले यो जान्नु पर्छ एउटा जीवनको एउटा जीवनको पक्षको बारेमा तपाईले आम दर्शकलाई आफ्ना इष्ट मित्रहरू जो देखिरहनु भएको छ लाखौं हेरिरहनु भएको छ बताइदिनुस् त ल आज तक मैले मुख खोलेको थिएन मलाई को आए माग्नु भनेर एक त बर्माको एउटा लाउरे थियो म गोरखपुरमा गएँ 11-12 वर्षको उमेरमा मेरो माइलवाली लाग्यो त्यहाँ चिनारी भएको त्यो लाउरे यत्रो सुनको औँठी लिएर आएको थियो घरमै म माननीय हुँदाखेरि माननीय हुँदै माग्न पहिलो माननीय हुँदा अनि मैले भने भाइ तँ अन्तै गएर खोज म त बिहा गर्ने मान्छे होइन भनेर पठाइदिएँ त्यसपछि गएर रामे साहबको एउटा यो पुतली सडकमा वारिपट्टि मेरो घर पारिपट्टि त्यसको घर एउटा लप्टनको छोरो ल्याफ्रेको घोडा चढेर उही घरमै घरसाईमै आएछ मलाई माग्नु भनेर बिहा गर्नु भनेर मैले भने म बिहा गर्दैन बाबु जाऊ भने तपाईँलाई आश्चर्य होला कि बद्री विक्रम थापाले पनि मलाई फकाएको आफ्नो स्वास्नी मरेपछि अनि कृष्ण एउटा हुनुहुन्थ्यो तराईको माननीय एक दिन भद्राजीसँग एउटा गुह्य कुरा गर्नु मन छ भने जाउँ न के भयो आउनुहोस् मेरो घरमा भनेर दुवैजना आयौँ बुढालाई त मसँग बिहा गर्ने इच्छा रहेछ मैले भने तेरो छोरा छोरी रमझम सबै भएको मान्छेमा म एउटा महिला सङ्गठनको माननीय तँसँग बिहा गर्छु भनेर गेट आउट कि गेट आउट हप्काइदिए अलिकति म भर्खरै माननीय भएको थिएँ सुवर्ण विक्रमले पनि चाहेको हेर्नुहोस् यी मान्छेहरू कोही व्यक्तित्वमा कमी त थिएन राम्रामा मभन्दा राम्रा धनीमा मभन्दा धनी पुँजीपतिका छोराहरू थिए कोही कमी थियो त समाज थिएन तर मलाई इच्छै नभएको बाबु यो बिहा भनेको चिजहरू म यही लोक्ने मान्छेहरूको दास्ता गर्दिनँ भनेर एउटा अठोटै गरेर कुन बेलामा आए बिहाको दिन कुन बेलामा गएँ मैले थाहा पनि पाइनँ र काममा लागेपछि तपाईँ अलि स्वतन्त्रता प्रेमी हुनुहुँदो रहेछ अलि स्वतन्त्र ढङ्गले जीवन दिनचर्या व्यतीत गर्ने यस्तो चाहनाले तपाईँलाई एकल जीवनमै निरन्तरता दियो अनि अब अलिकति राजनीतितर्फ तपाईँको ध्यान केन्द्रित गरौँ है अवश्य गर्नुहोस् पञ्चायतकालको राजनीति र अहिलेको राजनीति किनभने तपाईँ 46 पछिको अवस्थालाई नै देखिरहनु भएको छ नि त 46-भन्दा अगाडिसम्म तपाईँको जुन क्रियाशील जीवन थियो 46-पछि पनि केही समय तपाईँ क्रियाशील हुनुभयो त्यस बेलाको राजनीतिक जीवन तपाईँहरू जुन बेला राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो राजनीतिमा सक्रिय हुनुहुन्थ्यो राज्य मन्त्री पनि हुनुभयो र अहिले पछिल्लो राजनीतिक अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ अर्थात् कसरी बुझ्नुहुन्छ तपाईँ कति वर्ष भयो उसमा काम गर्नुभएको मैले झन्नै पत्रकारितामा मेरो 32 वर्ष भने पञ्चायती व्यवस्था नै छुनु भएको मैले छोएको छु पञ्चायतलाई किनभने म 40 सालमा काठमाडौँ क्याम्पस पढ्न आएको ठ्याक्कै 40 सालमा मलाई पञ्चायतको ज्ञान छ पञ्चायती व्यवस्थामा राजनीतिलाई राजनीति भनेर जो पञ्चहरूले राजनीति गरे अहिले राजनीति देख्नु भएको छ तपाईँले अहिले त भ्रष्टाचार नीति कहाँबाट पैसा आउँछ नीति कोही नेतादेखिको लिएर तल्लो कार्यकर्ता त ए बाबा ठिकै छ आफ्नो पार्टीलाई आफ्नो पार्टीको कार्यकर्तालाई आफ्नो सम्झनु त्यो भिन्दै कुरो हो एउटा नेताले भएर त त्यसको अलावा आम नेपाली चाहिँ को लागि उसले राजनीति गरे होइन त्यो कसैले अहिले ध्यान दिएका छन् कसैले कसैले गरेका छैन अस्ति मेरो घरमा एकजना सुनौलो नेपालको आएर उसले यसै तपाईँले जस्तै सोध्नुभयो तपाईँलाई ओली कस्तो लाग्छ भनेर मैले भने कि यसो राजनीति गर्नु खोज्ने त एउटा त्यही ओली मात्रै देख्छु म त भने मैले किन भनेदेखि अब ग्याम्म काङ्ग्रेससँग अङ्गला हालेको माओवादीलाई पनि छुटाएर ल्याए ओलीले संविधान पास गरिसकेपछि संविधान लागू गर्ने सांसदको चुनावमा 2/3 बहुमत ल्याएर देखाइदियो उसले माओवादीलाई आफूसँग यदि माओवादीलाई ओलीले अँगाल्न हाले भए जस्तो राप्रपाको दुर्दशा जस्तो काङ्ग्रेसको दुर्दशा त्यस्तै पुष्पकमल दाहालको पनि दुर्दशा हुन्थ्यो बाबु भन्ने अब त्यो कुरो नबुझ्ने किन
ओलीले जे भए पनि बहुमत ल्याएर दुई तिहाई मत ल्यायो, एक फेरा राष्ट्रपति भइसकेको आफ्नो मित्रलाई दोस्रो चोटि राष्ट्रपतिमा जिताएर देखायो, तिनको सामने त काङ्ग्रेस त सरेन्डर भए। जो कि सुरुवातदेखिको 7 सालदेखिको आग पुरा लगाम आफ्नो हातमा लिएर त्यत्रो आएको काङ्ग्रेस किन त्यस्तो भयो त्यो सोच्दैन, राजनीति गर्नेले सोच्नु पर्दैन म किन यस्तोमा गएँ। अब राप्रपा एक भोटमा झऱ्यो, किन म झरेँ भनेर मान्छेसँग मान्छेले गर्ने काम त हो नि, मेहनत गरेर लागि पऱ्यो भने नहुने कुरो केही छैन भने यो सबै चाहिँ नहेर्ने। अहिले तपाईँ अब राजनीति सोध्नुभयो, अहिले राजनीति गर्ने मान्छे नै देख्दिनँ म त, खालि पैसा कमाउने मान्छे, जनताको लागि यो गर्यो भनेर खालि त्यो एउटै कमसेकम अहिले केमा ल्याएछ एउटा भट्ट सुशील भट्टजीलाई, उसको 12-13 काम छ, ठेक्का ल्याएको उहाँले, ठुल्ठुलो ठेक्का ल्याएको, त्यो ठेक्का कहिले सिद्धिँदैन उहाँको। अनि खालि थप्नुमा त पैसा यता सरकारको पैसा बजेटबाट झिकेर थप्यो, अनि त्यही थपेको मध्येबाट फेरि झिक्दै हुने ऊ त्यो ठेकदार बाँड्छ, त्यसरी नबाँड्यो भए त्यसलाई ल्याएर यहाँ अहिले यति ठुलो पदमा दिन्छ कोही? राजनीति कमाउनीति भयो हो, अनि के हुन्छ त, किनभने जनतामा चेतना आयो पहिलेको भन्दा पञ्चायतकालको भन्दा भनिन्छ, आएको छैन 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 कसरी किन भन्नु भा? किनभने हेर्नुहोस् मैले के सोचेको थिएँ भने उसको कम्युनिस्ट पार्टीको यो दुई आफ्नो नेतालाई आफैले तल झारे, ए बाबा उसलाई त माथि चढ्नु पो दिनुपर्ने त, यो आफ्नो नेताले काम गरिरहेको राम्रो काम गरे है उसले, राष्ट्रपतिलाई आफ्नै पार्टीका राष्ट्रपतिलाई दुबारा राष्ट्रपति बनाए, सबैलाई हराएर दुई तिहाई मत ल्यायो, अहिले अब दुई तिहाई मत ल्याउनु पर्ने किन थियो भनेदेखि विधान पास गरेको लागू गर्नु थियो, अनि फेरि प्रदेशहरू छुट्याउँदा पनि 7 प्रदेशमा 6 प्रदेशमा आफ्नो झन्डा हल्लाउनु भनेको सानो कुरो होइन। त यस्ता काम गर्ने साथीलाई फेरि त्यही अनुभव पोख्त, उनीहरूभन्दा तीभन्दा अनुभव पोख्त, तीभन्दा ठुला नेता आफू चाहिँ काम गर्नु नसक्ने, अर्काले गरेको मात्र कमसेकम आफ्नै दलका पार्टीकाले काम गरेको छ आड दिएर अलि माथि बढाउनु पर्दैन नि त राजनीति गर्ने व्यक्तिले, बुद्धि भएका मान्छेले राजनीति नगरेर सबै तिनलाई खसाउनु लागे। हुन त भाइ तपाईँ र म अब म ओलीलाई मैले चिनेको छुइनँ, फेस टु फेस भएर हामीले नमस्कार पनि कहिले गरेको छुइनँ, तर मलाई त्यस्तो लाग्छ, म बुढी आफ्नो विवेक ब्रह्मले बोल्यो बोलेको मात्रै, त्यो अस्ति मैले बोल्दा नि त्यसरी बोलिदिएँ, अब हेरौँ यस्तै हो जिन्दगी। तपाईँको विचारमा के हुन्छ त, किनभने समाज चलाउने मुलुक चलाउने नेतृत्व प्रदान गर्ने समग्र राजनीति हो, नीतिहरूको राजा राजनीति, त्यसैभित्र प्रशासन पर्छ, साराका सारा राज्यका संयन्त्र राजनीतिले नै गोहो त्यसैले नेतृत्व प्रदान गर्छ, त्यसैको पछि अरू अङ्ग प्रत्यङ्गहरू सबै सहयोगीहरू लाग्छन्। राजनीति यस्तो छ भने तपाईँको ब्रह्मले के देख्छ त, अब के हुन्छ, यस्तै चल्छ कि अथवा क्या देख्नु भएन? अब म जस्तै एउटा 90 वर्षको बुढीले त्यस्ता छरारा ठिटाहरू नेताहरूको टिका टिप्पणी गरिरहेको छु, यो टिका टिप्पणी होइन, यो त कसी लाउने ठाउँ हो, उनीहरूले बुझ्नेले बुझिसक्नुपर्छ। 90 वर्षकी बुढीले पनि हाम्रा कामलाई गरेनन् भने ओहो, हामी राजनीति गर्ने मान्छे हो भने देशको लागि समाजको लागि के गर्छ भने त्यो पुरानो बाटो अब छोडेर नयाँ बाटो चट्टै लाग्नुपर्छ, उनीहरूले आफूलाई परिवर्तन गर्नुपर्छ, इमान्दार हुनुपर्छ, जनताको चाहनाअनुसार काम गर्नु पर्यो। अब त्यो खालि पैसा त केही होइन रहेछ नि, लिएर जानु केही रहेछ त, अहिले अब भताभत दुनियाँभर मान्छे मरिरहेको छ, पैसाले केही हुन्छ? केही हुँदैन। तर के भनेदेखि एउटा इमान्दारीपूर्वक हामीले केही कृति राखेर जानुपर्छ देशको लागि सबैको लागि। अब एउटा कुरा गरौँ, यहाँ के भयो भने एकचोटि सूर्यबहादुर थापाको विश्वास अविश्वासमा पऱ्यौँ हामी
परे पछि अब अनि सूर्यबहादुर थापाले के भने भने भद्राजी जानुस् अलिअलि खर्च दिन्छ भन्यो अलिअलि खर्च दिन्छ जानुस् कहाँ जानु इन्डियन एम्बेसीमा इन्डियन एम्बेसी ए इन्डियन एम्बेसीका फर्स्ट सेक्रेटरीका मान्छेहरू आए तपाईँ जसरी तपाईँले गाडी पठाउनुभयो त्यसरी गाडी लिएर मलाई लग्यो पहिले चिया खाजा साजा सबै खायौँ सूर्यबहादुर थापाले भनेको हुनाले उनीहरू आए तपाईँलाई भेट्न उनीहरू आए अनिखेरि मलाई लिएर गए त्यो मारगन्जाको सूर्यबहादुर थापालाई सपोर्ट गरेको हामीले उसमा के अरे अविश्वासको प्रस्तावमा हामी त बा सत्र भाइ सूर्यबहादुरको पक्षमा सत्र भाइ मध्येमा सुश्री भद्राकुमारी घरकुमारी के अरे कति फकाएको मलाई फुलमन्त्री दिन्छु भनेर लु पद रोजेर विषय रोजेर मन्त्री खा भन्दा नमानेर अब एक तरिका के भनेर म सूर्यबहादुर थापाको पछि परेको चुनाव आउने भयो के खर्च त चाहियो चाहियो भनेर अनि त्यसो भन्यो ल त अब चुनाव खर्च दिने भए त के भयो भनेर गएँ भारतीय दूतावासमा जानुभयो भारतीय दूतावासमा गइनँ त्यो फर्स्ट सेक्रेटरीको घर थियो यता मोहन शमशेरको दरबारको दक्षिणतिर दक्षिणतिर त्यहाँ लिएर गयो राति 11 बजे भारतीय दूतावासको फर्स्ट सेक्रेटरी खानु पनि दियो मिठो मिठो सूर्यबहादुरले अराएर अराएर उनीहरू आफै आए आफैले लिएर गए म पनि गएँ अनि 65,000 पैसा दियो त्यस बेला कति सालको कुरा हो अब कति साल ठिक छ सूर्यबहादुरलाई अविश्वासको प्रस्तावले हटाउने विषयको सन्दर्भमा थियो अनिखेर त के हो यो भने त यो तपाईँहरूलाई यसो सुनाउँ अलिअलि एक त के भने भारत सरकारसँग मैले हात थाप्ने म नेपालको माननीय दिन्छस् भने चुनावमा लाग्ने सबै खर्च दिनुपर्छ तेरो सरकारले तेरो सरकार कोही सानो सरकार हो नाते 65,000 रुपियाँ दाम लिएर जान्छु म जिन्दगीभरि यसो गरे गरे बस्छु म बस्दिनँ यो पैसा मलाई चाहिँदैन ल तेरो पैसा भरे ल मलाई मैले जिन्दगीभरि त्यसको सामने म यसरी टाउको उठाउनु सक्थेँ त भाइ त्यो 65,000 मैले लिइनँ बाबु मैले लिइनँ चुनाव अब हराए मलाई म हार्ने मान्छे थिएन मेरा सिन्धुली जिल्लाका मान्छेहरूले मलाई साह्रै माया गर्छन् अहिले पनि गर्छन् मलाई लाग्छ अहिले पनि मैले कुनै चुनावमा गयो भने मेरा जनताले मलाई जिताउँछन् अब हजुरको दनवार गाउँमा प्रत्येक गाउँमा म लास्टमा 36 साल जनमत सङ्ग्रहपछि त वर्गीय सङ्गठन रहेन वर्गीय सङ्गठन नरहेपछि अनिखेरि म जिल्ला प्रतिनिधि भएर उठेँ ल तिमीहरूले आई मान्छेलाई पत्याउँदै पत्याएन कहिले पनि एउटा डेलिगेसन पनि सहभागी बनाएन ल आइज को कसको लामो सिंह छ या मसँग चुनाव लड भने चुनाव लडे हराइदिएँ तपाईँले हराइदिनु अनि 5 वर्ष म माननीय भएँ सुशील कोइरालालाई भन्थे ए खाली प्रधानमन्त्री मात्रै खान्छौ तिमीहरू तेरो दुम्जामा खाने पानी छार्ने मै हुँ भन्थे अहिलेको माननीय भएर बसेर चाहिँ एउटा उसको खाङसाङ भन्ज्याङमा पनि पानी झार्ने मै हुँ प्रत्येक दनवार गाउँमा पक्का इनार बनाइदिने मै हुँ अनि ती जनताले बिर्सिन्छन् सिन्धुलीका बिर्सेका छैनन् भन्ने लाग्छ बिर्सिँदैन बिर्सिँदैन कहिले बिर्सिँदैन मेरा जनताले अनि त्यो अलिकति स्पष्ट पारिदिनुहोस् न अलि त्यो सूर्यबहादुरकै प्रकरणमा 65,000 तपाईँलाई दिने भनियो तपाईँले लिन मान्नु भएन तपाईँ भन्यो होइन दियो त्यो आइसी थियो कि एनसी थियो नेपाली थियो मैले हेरिनँ 60-65 गनेर उसले 65,000 पुनः आइसी थियो कि आइसी भयो भने मैले मान्दिनँ त्यहाँदेखि त्यति नाति 60-65,000 चुनाव लडिन्छ मेरो आमा र बाउले दिएको 2-3 खेत बेचेर मैले चुनाव लडेँ गाउँ पञ्चायतमा गएर बुझ्नुभयो ठ्याक्क पसेपछि ल कतिजना छ मतवाली कतिजना छ तागादारी भने मैले 5 वर्षको अनुभव थियो सारा त्यो जिल्ला घुमेको मतवाली र तागादारी यति हजार चाहिँ त ल यति हजारलाई यो चिया खाने पैसा यति हजार मतवालीलाई यो चाड खाने पैसा को नाइके लु निस्क भन्थे निकालेँ अनि नाइकेलाई लु यो यो तेरो जिम्मा भने तिमीहरूले नि मेरो चाहिँ साक्षी बस्नुपर्छ नाइके चुन्ने नि उनीहरू म त मैले चुन्ने थिएँ यही जनताले चुन्थेँ वडाको जनता के आवश्यकता छ स्कुललाई फर्निचर आवश्यकता छ कि स्कुललाई छानो आवश्यकता छ कि खानेपानी आवश्यकता छ कि कुलो छ कि एउटा बनाइदिने हो मैले योजना 55 गाउँ पञ्चायत थियो 55 गाउँ पञ्चायतमा त्यसो गरेर मैले चुनाव जितेको बाबु
त्यो व्यक्तिलाई चाहिँ पैसा दिनु पर्दैनथ्यो अरु जस्तो अहिले चलन छ नि करोडौं करोड पर्दैनथ्यो जन वर्गीय संगठनको चलाउन त सारै सजिलो ल भोटर लिएर आउ भन्थे आफ्नो आफ्नो हामी आफ्नो अञ्चलका मेरो छ जिल्ला अनि छ अञ्चल सय सवा सय भोटर हुन्थ्यो ती सबैलाई लिएर आउँथे सरकारले भात दाल भात खानिदिन्थ्यो आउने जाने खर्च दिन्थ्यो त्यही आउने जाने खर्च हातमा पाएपछि दङ्ग पर्थ्यो हाम्रा भोटरहरू एउटा बताइदिनुहोस् त तपाईँ सूर्यबहादुरको पक्षमा चाहिँ किन उभिनु भयो उसले मलाई राज्य मन्त्री बनायो नि त उसको मन्त्रीमण्डलमा कसैले पुछेको होइन डाक्टर गिरीलाई त भने तपाईँ खालि तरुणीको पछि पर्छ भनेर म नआएको तपाईँका भनेर भने सिधै हाँस्यो खुब दङ्ग परेर डाक्टर गिरी हाँस्यो अनि कथा पनि सुनाएको थियो एउटा मलाई अहिले याद छैन डाक्टर गिरीले कृष्णको समयको भनेर म तपाईँ कहाँ भेट्न नआएको भनेर भने अनि पछि मलाई बिचरा त्यो पार्टी खोल्या बेलामा जनमत सङ्ग्रहपछि तुलसी ए सूर्यबहादुर थापालाई पञ्चायत नाम गरेर पार्टी खोल बाबु त्यो टप मोस्ट हुन्थ्यो ल हामी बनाउँथ्यौँ त्यो पञ्चायतमा लागेका त्यत्रा वर्गीय सङ्गठनका मान्छे अघि त्यत्रा पञ्चहरू सबै थिए वडादेखिको लिएर सबै ती दुलन नपाएको मुसा जस्तो भएर ती पार्टीवालाहरूको पछि पछि कति हामीलाई भन्थे कति धुत्काट्थे कति के गर्थे त्यो सबै सम्झिन्थ्यो मैले भने पञ्चायत नाम राखेर पार्टी खोल्नुहोस् खोल्नुहोस् अँ मान्नु भएन मान्नु नभएपछि हामीले जनजाति पार्टी खोल्यौँ जनजाति पार्टीलाई त्यत्रो तुफान आयो अनि किन दिन्थ्यो यो साम्प्रदायिक पार्टी भएर यसलाई दिन्न भनेर दिएन स्वीकृति नै दिएन तपाईँ अनि काङ्ग्रेस कम्युनिस्टमा चाहिँ किन लाग्नु भएन या राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ किन नलाग्नु भयो अब 46 को परिवर्तन पछिको अनि यो पछिल्लो परिवर्तन 7 सालमा राजाले त्यत्रो त्याग गरेर ल्याएका दलहरूले चित्त नबुझेर पञ्चायत पार्टी खोल्यो राजा महेन्द्रले त्यस पार्टीका सदस्य हामी भयौँ अनि फेरि त्यो शरण पर्न फेरि जानु त बडा गतिला गतिला थिए काङ्ग्रेसले आफ्नो टिकट ल्याएको थियो माननीय तपाईँलाई मलाई सिन्धुलीबाट मैले माने 46 पछि 46 पछि अनि त्यसपछिबाट शुभसेन ओली त अञ्चलाधीश पनि हो ठुल्ठुला पदमा नि जानुभएको उहाँ माननीय जाँदाखेरि लु जाउँ मान्य हुन माओवादीले तपाईँ हामीलाई दिन्छ भने म जान्न म यस्तो गरी जान्न जाए म चुनावै लडेर जाने हो कसैको दयामा टिका लगाएर म जाने होइन भनेर मैले गइनँ बाबु स्वतन्त्र स्वतन्त्र उहाँ त जानुभयो शुभसेन ओली गएर एक सिजन माननीय खानुभयो माओवादीबाट म गइनँ अब तपाईँसँग नि भन्नुहोस् तपाईँ यो जीवनको जुन उतार्द कालमा हुनुहुन्छ के सोच्नुहुन्छ तपाईँ यतिखेर कस्तो तपाईँको दिमागमा के सोच आउँछ यो राजनीति के गरी खान्छन् कि यस्तै चल्छ कि अथवा अर्को अवस्थामा जान्छ कि के हुन्छ भन्ने ठान्नुहुन्छ तपाईँ अब हेर्नुहोस् मान्छेले तप गर्छ हगि ऋषिमुनि हुन्छ किन यो यस्तो हुन्छ भने त यस्तो आनन्द आउँदो रहेछ अहिले मैले सबै त्यो मेरो मैले काम गरेको त्यत्रो भद्रकुमारी घले सेवा सदन एक एक चिज जोडेको त्यो नौजवान ठिटाहरूलाई जिम्मा लगाइदिएँ अहिले म यसरी बस्दाखेरि पानी खाँदा नि अमृत खा जस्तो लाग्छ हेर्नुहोस् आनन्द आइसन्चो भन्छ मैले आफ्नो क्रिया आफैले गरिसकेको छु बाबु मैले बिर्केश्वर भनेर जो भन्दो रहेछ त्यो मेरो आमाको स्वर्गवास भएपछि मैले सबै गरेँ कस्तो राम्रो पण्डित भेटायो भनेदेखि एकै दिनमा सबै व्रत प्रतिष्ठा पनि गरिदियो बिर्केश्वर पनि गरिदियो एक्का पनि लगाइदियो लाखपति पनि बालिदियो सबै सिधाएर ठ्याक्क गएपछि अहिले मलाई हाई सन्चो भएको छैन ए तपाईँ यसमा आस्था विश्वास राख्नुहुन्छ किन राख्नु परम्परा मूल्य मान्यता किन राख्दिनँ अनि कतिपय मानिस त यो बेतुको भन्छन् नि त जनजाति भन्ने नैहरू नै तपाईँ तपाईँसँगै वरिपरि घुमेका कतिपय मानिस यस्ता चिजको केही मूल्य महत्त्व तुक छैन भन्छन् नि त हेर्नुहोस् जनजातिको वेद लेख्ने म वेद 575 पेजको छ
जनजाति को इतिहास लेख्ने म 812 पेज को जनजाति को इतिहास कहाँ होला कसरी भेट्ला भने म माननीय भएर आएपछि अब इन्डियामा त त्यत्रो वर्ष बसेको मलाई अलिकति केही जागृति आइरहेको थियो त्यत्र नेताहरूसँग भेटेको सबै सन्त बिनाबाजीले मेरो साथ हिँड पदयात्रामा अब सन्त बिनाबाजीको पदयात्रामा सहभागी हुन पाउनु भनेको सौभाग्य सौभाग्य हेर्नुहोस् उहाँले बुढा चाहिँ मैले अनि बुढालाई के भने भने सन्त बिनाबाजीलाई तपाईँको पछि पछि हिँडेर मैले के गर्ने तपाईँले सिकाएको कुरो यति पनि मेरो देशमा मैले लग्यो भनेदेखि म त्यसैलाई आफ्नो शक्ति सम्झाउँदा मलाई स्याबासी दिए बुढाले ल जा अब यहाँ नआऊ भनेर पठाएको मलाई भनेदेखि मैले दिल खोलेर 75 जिल्लामा 70 जिल्ला घुमेको छु बाबु चार पाँच जिल्ला बाँकी रहेको छ भनेदेखि यो जनजाति के हो त यो जनजाति भन्ने यसको केही इतिहास छैन भनेको त त्यो गुरुङ र घ्याब्रिङ र पोजु भन्ने दुईवटा गुरु हुँदो रहेछ गुरुङको त्यसले कण्ठस्थ राखेको वेद त्यसको छोरा लाउरे भएर गएर लाउरबाट फर्केपछि केरलो सृष्टि भनेर उसले 350 पेजको एउटा किताब लेखाएको रहेछ त्यो केरलो म राज्य मन्त्री भएर बुटोलमा गएको बेलामा त्यो काजीवन कन्दमा अञ्चलाधीश हुँदाखेरि मैले नै दिलाइदिएको त्यो जमिन अनि त्यो त्यसै रहेछ त्यहाँ गुम्बा बनाउने शिलान्यास गराउने भनेर मलाई बोलायो गुरुङहरूले अनि म गएपछि त्यहाँ पो त्यो केरलो रहेछ 10 1 1 1000 हो कि 100 100 10 प्रति ल्याएर 1 प्रति मैले सिक्किम पठाइदिएँ 1 प्रति दार्जिलिङ पठाइदिएँ 1 प्रति भुटान पठाइदिएँ अहिले 3 प्रति मैले राखिसकेको छु त्यो मैले 18 चोटि पढेँ कुरान ल्याएर पढेँ बाइबल ल्याएर पढेँ अनिखेरि जे जे धर्महरूको किताबहरू छन् वेद पढेँ सबै तपाईँको के भन्नुहुन्छ भाइ वेद सुरु गर्दाखेरि न विष्णु छ न रुद्र छ न कोही भगवान् कोही छैन अब त्यो बेलामा भगवान् त इन्द्र सिन्द्र वायु का सबभन्दा पहिले भगवान् बन्ने भाग्य पाएको अग्निले अग्नि भनेदेखि अब यो सबै कुरोलाई अब यस बाटो हामीले आफ्नो जिन्दगीको अहिले म छानिरहेको छु ध्यान गर्दा कसको चाहिँ लिने कपिल मुनिले आफ्नो आमालाई भनेछ नारायणको चाहिँ राख्नुहोस् जे अब एउटा कथा सुनाउँछ बुझ्नुभयो एउटा नोकर रहेछ एकदम छोटोमा भन्नु होला बाजे के गरेको भन्दा बिहान बिहानै पूजा आजा गर्ने नि हाम्रो त धेरै विधि विधान गर्छ नि पूजा गरेको नि भगवान्को म पनि कसरी गर्छ आज बोके खाजा घाँस आज बोके खाजा घाँस भनेर पूजा गर भनेछ अनि उसले दिनका दिन आज बोके खाजा घाँस भन्दा भन्दा त एक दिन भगवान् बोका बनेर आउनुभएछ अरे घाँस खानु खाएछ अब तँलाई स्वर्ग लैजाने लिन आएको म त तैँले आज बोके खाजा घाँस भन्ने भगवान् पो हुँ त बोका थोरै हुँ भनेछ त्यसो भए म मेरो मालिकसँग बिदा लिएर आउँछु भनेर अनि मालिक कहाँ गएछ ल मेरो बोका भगवान् आउनुभयो अब म स्वर्ग जाने भएँ मलाई बिदा दिनुहोस् बाजे भन्दाखेरि कहाँ छ उहाँ छ गएपछि ल यसलाई आज बुगे खाजा घाँस भन्नु त मैले सिकाएको म चाहिँ जान नपाउने यसैको खुट्टा समाति जान्छु भनेर अनि खुट्टा समातेर स्वर्ग आएको अरे भने भगवान् भनेको त चिज कस्तो रहेछ भने हाम्रा आमा बा हाम्रा बङ पुर्खाले त हामीलाई त दिनका दिनबाट आएको घटघटवासी कनकनवासी भनेर भन्दैन भगवान् त सबै ठाउँमा छ बाबु तपाईँमा छ ममा छ यो पानीमा छ यो ठाउँमा छ त्यो ठाउँमा छ सबै ठाउँमा छ तर भगवान्लाई कसरी भेट्ने भगवान्को इमान्दारी इमान्दारी साँचो सत्य बोलेर दया गरेर आज एउटा मान्छे मलाई मेरो सबै दिदी बहिनी सबै गाली गर्छन् भाजी चाहिँ बाँड्छ अनिखेरि अहिले यो छैन भन्छ त्यो छैन सबै बाँड्ने अनि अहिले यो छैन त्यो छैन भन्ने भनेर भन्नुहुन्छ कि उनीहरू चाहिँ यहाँ यहाँ सुनको चुरा लाछ तपाईँ चाहिँ लाउनुहुन्न मैले आफ्नो मैले पाएको पनि मैले दिइराखेर म गान्धी आश्रममा गएको दिएको मैले त्यहाँदेखिको मैले सुन आमा स्वर्गवास हुँदाखेरि 14 तलाको सुन दिया सुनको बाला आमाले मेरो हातमा दिनुभएको थियो यसो सोचेँ दिदी छ यो सुन राखेर मैले चलाएँ भने त त्यो दिदीले हेर यो भद्राले आमाको सुन आफैले मात्रै लियो 7 तोला उसलाई दिनु पऱ्यो किन दिने यसको त सबै दान धर्म गर्छु भने
आमा कोसेकापछि बद्री घुम्न जाँदा कान्छाबागी छोरीले लो दिदी आइज दुई जोर लुगा लिएर भने अनि दिदीलाई लिन भने त मसँग खर्च छैन भन्छ अनि हिँड्न मै गरौँला भने बाबु सबै दसजना थियौँ हामी सबै पेट्रोल गाडी चाहिँ आफ्नै थियो बहिनीको थियो त्यो गाडीमा बस्ने दसजना मान्छेले खाने साने सबै त करब करुब पाँच लाखले टक्क पुगेर आयौँ बद्री उत्तराखण्डको चारधाम पाँच तीर्थयात्रामा तीर्थयात्रा अनि त्यसपछि फर्केर आएपछि मैले आफ्नो अर्गुङ सर्गुङ गरेपछि आनन्द बडा आनन्द अहिले म बेलुका चार बजेपछि लग गर्छु अनि यसो भगवान्लाई कसरी सम्झने सम्झिन्छु यसो गर्छु अलिकति कसरत ससरत गर्छु इच्छा मलाई अलिकति बेलुका सुत्नु गाह्रो हुन्थ्यो एउटा यत्रो सानो बुकलेट पढेँ सुत्नुभन्दा पहिले पाँच दस मिनट खुट्टा मिचमाच गरेर त्यसलाई आफैले तेल लगायो भनेदेखि मिठो निदा आउँछ भनेर नभन्दै लगाएको त मलाई एकदम मिठो निदा ठ्याक्क बेलुका चार बजे यसो भगवान् सगवानलाई भजियो यसो गरेपछि सुतेपछि त ठ्याक्क बाह्र एक बजे पो निद खुल्न नभए नौ बजे दस बजे एकफेर खुल्थ्यो अहिले त बाह्र एक बजे खुल्छ उमेर सँगसँगै यो निन्द्रा नलाग्ने यो खाले एउटा समस्या पनि हुन्छ त अहिलेको अब म अब कार्यक्रमको अन्त्यतिर आएँ तपाईँसँग कुरा गर्दा गर्दै तपाईँ अहिले यतिखेर के सोचिरहनु भएको छ अहिले हाम्रो देशको अवस्था तपाईँ एउटा राजनीतिक व्यक्ति हो पुरानो राजनीतिक अगुवा वरिष्ठ राजनीतिज्ञ भन्छ नि अब तपाईँको देश सोच्नु तपाईँ सोच्नु यो सोच्नु त्यो सोच्नु त्यो सोच्नु सबै छोडिदिइसकेँ अब छोडिसक्नु नब्बे वर्षकी मान्छेले अब के सोचेर केही हुन्छ यी भेटे बेलामा भन भन्यो भने भनिदिन्छु त के सल्लाह दिनुहुन्छ त अहिलेको नयाँ पुस्तालाई शासकहरूलाई राजनीति गरिरहेका मानिसहरूलाई प्रशासकहरूलाई तपाईँ राजनीति राजनीति भन्नुहुन्छ राजनीति गरे त कसैले राजनीति गरे देखाएको छुइनँ मैले राजनीति गरेका छैनन् के गरे कारणले सबैले इमान्दार बन्नु पर्यो सबैले देशलाई बुझ्नु पर्यो र इमान्दारी भएर एक दुसरालाई सघाउनु पर्यो नुक्ता चिनी गर्ने होइन अब यहाँ त आफ्नै दलका ओलीले दुई तिहाई मत ल्यायो सातवटा प्रदेशमा पाँच छवटा प्रदेशमा झन्डा लहरायो त्यत्रो पौरख गरेको देखि नि ओलीलाई समातेर थेचाराछ थेचाराछ यस्ता देशमा राजनीति यहाँ कसले गरिरहेछ आफू नीति गरिरहेछ सबै राजनीति गर राजनीति गर्ने मान्छेहरूले यो मेरो वचन सुनेर आफूलाई आजैदेखि परिवर्तन गर्नुपर्छ म र नेपाल म ओलीलाई चिन्दिनँ बरु माधव नेपाललाई चिन्छु किनभने राजा महेन्द्रका पालामा उहाँ पनि सम्मान्य सदस्य म अब ती मन्त्री भएर चाहिँ हाम्रो चिनारी भएको मलाई यसो गर उसो गर भन्थ्यो ऊ मभन्दा सिनियर सब त्यो पद राजा वीरेन्द्रको पालामा भनेदेखि हामी त्यसरी गरेको बरु म माधव नेपाललाई चिन्छु उहाँलाई म ओलीलाई चिन्दिनँ तर ओलीको प्रशंसा मैले किन गर्छु भने बाबु आज सबै विश्वबाट कम्युनिस्ट विचारधारा त ओह्रालो लाग्यो बेलामा ओह्रालो लागेको बेलामा इतिहास बनाइदियो उसले त नेपालमा सातवटा प्रदेशमा छवटा प्रदेशमा झन्डा हल्लाइदियो त्यो कसले गरेको माधव नेपालले गरे भन्नुहुन्छ तपाईँ या पुष्पकमल दाहालले गरेको भन्नुहुन्छ या हाम्रो शेरबहादुरजीले गरेको हो त त्यो पार्टीको दलको अध्यक्ष ओली देशको प्रधानमन्त्री ओलीले गरेको नभनिकन कसले गरेको भन्ने त नयाँ पुस्तालाई तपाईँ भन्नुहुन्छ शूद्र राजनीति गर्ने मानिसहरू अन्यथा यथास्थितिमा यही रूपमा चाहिँ चल्दैन भन्ने चल्दैन यो कसरी चल्ने जनताको काम त केही भएको छैन अघि त्यहाँबाट ड्राइभरले ल्याउँदाखेरि भैँसी पस्ने ठुल्ठुलो खाल्टो छ राजधानीमा हेर्नुहोस् बाटो त्यस्तो छ अनि हेर्नुभयो सबै त्यो कस्ता मान्छेलाई चाहिँ ऊ भन्नुहोस् त स्वास्नी मारेर जेल एक आफैले बसेर न्याय गरिकन स्वास्नी मारेर जेल हालेको मान्छेलाई आठ वर्ष नौ वर्ष भएपछि अलिकति भारीपन आएपछि थप निकालिदिने एक्सक्युज मी भने यो यस कारणले एउटै हामीले आफ्नो चरित्र सुधार्नुपर्छ देशलाई सम्झाउनुपर्छ अब त्यो सब
सबै विदेशमा गएर कमाएको स्वदेशमा आएपछि अलिकति सरकारले खुट्टा टेकाएपछि खुट्टा टेकेर यहाँ काम गर्न नसक्ने, यहाँ त कामै काम छ जा हेरे पनि अर्थ केही रहन्छ र उसको जग्गा जमिन केही रहन्छ भने तिनवटा मात्रै निबुवाको रुख रोप्यो भने पनि त्यसले आफ्नो परिवार पाल्छ त्यही निबुवाको चुक बेचेर पनि। अलिकति दिमाग मात्रै चाहियो, अलिकति काम गर्न सक्नु पऱ्यो। म भद्रकुमारी घले एउटी बाख्री बुढी के छोरी के यहाँ काठमाडौँमा पैसा नभएको आइमे छ? विद्वान थिएन, पढे लेखा थिएन, अनुभव पोख्त आइमेहरू छैनन्। यहाँ त भद्रकुमारी घले सेवा सदन जस्तो त जसले पनि खुलाउनु सक्थ्यो नि त। म भद्र एउटा बाख्री बुढीकी छोरी, सिन्धुलीकी बाख्री बुढीकी छोरी, ओखलढुङ्गाकी बाख्री बुढीकी छोरी आएर यहाँ एउटा संस्था खोलेर अब अहिले एउटा पाउ मैले त्यहाँ चाहिँ के गर्नु खोजेको भनेदेखि भाइ समाज सेवाको केन्द्र भनेको कस्तो हुन्छ? त्यहाँ केही चिजको कमी नहोस्। गुम्बा छ त्यहाँ, ज्येष्ठ नागरिक भवन छ त्यहाँ, गृहिणी शिक्षा छ त्यहाँ, योगा छ त्यहाँ, स्कुल छ त्यहाँ, कलेज छ त्यहाँ, अनाथालय छ त्यहाँ, सिसिसिआर छ त्यहाँ। समस्या भयो भने त्यो अब त्यहाँ के चाहियो भने तपाईँको छोरा खानु बरु मिठो खोज्दैन, लाउन राम्रो त एउटा मोटरसाइकल त चाहियो चाहियो मलाई भन्छ। अब मोटरसाइकल चाहिएपछि मोटरसाइकलको लागि अन्डरग्राउन्ड पार्किङ चाहियो। अघि आउँदाखेरि यहाँ यत्रो पार्किङ देखाएर ल्यायो भाइले, म दङ्ग छु। र त्यस्तै गरिकन एउटा अब अघि तपाईँले भन्नुभयो यो बुढाबुढीको रिसर्च गर्ने भने, अहिले एउटा हस्पिटल हामीले बुढाबुढीको रिसर्च रञ्जित रायको पालोमा नक्सा बनिसकेको छ, माटो टेस्ट भइसकेको छ, संस्था दर्ता भइसकेको छ, बनाउनु दिँदैन त्यही लालपुर जानुभयो। धेरै गर्न बाँकी छ। तपाईँसँग चाहिँ विविध विषयमा हामीले कुराकानी गऱ्यौँ, गर्नु कार्यक्रममा आइदिनु भयो, बहुत बहुत धन्यवाद छ। धेरै धेरै धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुश्री भद्रकुमारी घले, पुरानो राजनीतिक अगुवा, समसामयिक विषय उहाँका जीवनका तितामिठा अनुभव र पछिल्लो अवस्था उपर जीवनको उत्तरार्ध कालमा कसरी सोचिन्छ, कसरी बुझ्ने प्रयास गरिन्छ, यस विषयमै केन्द्रित रहेर गरिएको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।